सबै कम्युनिस्टहरू एक ठाउँ आउँ मिल्न सकिन्न भने मोर्चा बन मोर्चाको उद्देश्य नेपाली जनताको समृद्धिलाई बनाउँ नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज समृद्ध समाजवाद त्यो कृषि क्षेत्रको तर्फबाट उद्योग धन्दाको क्षेत्रबाट कहाँ कहाँबाट सुरु गर्न सकिन्छ सामूहिक उत्पादन सामाजिक स्वामित्व उत्पादनका साधनमाथि जति सकिन्छ त्यति ठाउँबाट ठोस कार्यक्रमका साथ हामी सबै मिलौँ अरूले होइन नेपालका कम्युनिस्टहरूले मात्र त्यो स्थापना गर्न सक्छन् त्यस्तो समाजवाद निर्माण गर्न सक्छन् हामीले पनि त्यो संविधान बन्दाखेरि अनेकौँ उपाय गरेर हामीले राखेको लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवाद समृद्ध समाजवाद हामीले राखेर भयो कम्युनिस्टहरूले राखेको थियो काङ्ग्रेससित सम्झौता गरेर हो त्यो प्राप्तिको निम्ति हामी अब मोर्चामा आबद्ध हुनुपर्छ जसको सुरुवात प्रचण्ड कमरेड माधव नेपाल र अरूहरू मिलेर गर्नुभएको छ तपाईँहरूले राम्रो काम सुरु गर्नुभएको छ तर दुई तिनवटा पार्टी मात्रै मिलेर चाहिँ मोर्चा बनाउनु त्यस्तो काम नगर्नुहोस् रामदेव गौतमलाई विशेष धन्यवाद दिन चाहन्छु उहाँले पनि जोड दिनुभयो कि कम्युनिस्ट पार्टी सबैलाई मिलाउँ उहाँले पनि पार्टीहरूलाई मिलाउनको लागि कमिटी नै बनाउनु भएको छ धेरै अनुभव प्राप्त गर्नुभएको होला अहिलेसम्म धेरैलाई मिलाइ पनि सक्नुभएको होला अब कतिलाई मिलाउन मात्रै बाँकी होला भनेपछि कति गाह्रो हुन्छ सबै आफ्ना आफ्ना चाहिँ एकदम पुरै पसल थापेर बसेका छन् आफ्नै आफ्नै पाराले चलिरहेका छन् त्यसका बावजुद पनि हामीले हरेस खानु हुँदैन उहाँको सङ्कल्प उहाँको भावना अत्यन्तै राम्रो पनि छ यस अर्थमा जो जो जति मिल्न सक्दै जान्छन् मिल्दै जाने सहकार्य गर्दै जान सक्छन् सहकार्य गर्दै जाने यस अर्थमा हामीले हरेस खानु जरुरी छैन मिलाउनका लागि प्रयत्न गर्नुपर्छ के विचारको आधारमा फरक हुने के मान्यताको आधारमा फरक हुने भनेर गम्भीर प्रश्न पनि खडा गर्नुपर्ने आवश्यकता पर्छ यस अर्थमा जति शक्तिलाई मिलाउन सकियो त्यति हामी बढी शक्ति आर्जन गर्न सक्छौँ त्यति त्यसले ऊर्जा पैदा गर्न सक्छ जति हामी विभाजित भयौँ त्यसले स्वाभाविक रूपमा नोक्सान मात्रै पुर्याउँछ त्यसैले कम्युनिस्ट आन्दोलनको एकताको निम्ति एकताबद्ध बनाउनका निम्ति हाम्रो तर्फबाट पनि प्रयत्न हुने कुरा समेत राख्दै तपाईँहरू सबैलाई विशेष उपस्थितिको लागि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु हस्त धन्यवाद